इस्यु अफ सेयरलाई लिएर उपस्थित भएका छौँ। इस्यु अफ सेयरलाई हामी तीनवटा पार्टमा पढ्छौँ। एउटा इस्यु अफ सेयर फर क्यास र इस्यु अफ सेयर अदर देन क्यास र फर फ्युचर रिइस्यु र ट्रान्सफरको केसलाई हामी पढ्छौँ। र आज हामी इस्यु अफ सेयर क्यासको कुराहरू पढ्छौँ। क्यासभित्र पनि प्रोराटा बेसिसमा अथवा ओभर सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन होला, अधिक आवेदन, न्यून आवेदनका कुराहरू, एउटा सिम्पल क्वेसनहरूदेखि लिएर हामी अलिकति बृहत टाइपको क्वेसनहरू हल गरेर यसलाई प्रस्ट्याउने कोसिस गर्छौँ। सर्वप्रथम जाउँ हामी फर्मेटमा जाउँ। फर्मेट पहिला बुझौँ, यसको फर्मुलाहरू बुझौँ, त्यसपछि अनि हिसाब गरेर हामी अगाडि बढौँला। फर्मेट हुन्छ डेट हुन्छ पहिला, डेट पार्टिकुलर अनि एलएफ नम्बर, यसरी एलएफ हुन्छ, पार्टिकुलर एलएफ, यसमा डिआर, यसमा सिआर, पार्टिकुलर, जस्तै कम्पनीले अहिले आवेदन 10,000 किताको माग भएको छ, 10,000 किता सेयरको भ्यालु माग गर्यो, तर यो 10,000 किता सेयरको भ्यालु 100 रुपियाँ पर भ्यालुमा माग गरेको छ, त्यो एकैचोटि माग्दैन। जस्तै एप्लिकेसनमा पैसा माग्छ, एप्लिकेसनमा 30 रुपियाँ, एलटमेन्टमा 40 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ गरेर यसरी 100 रुपियाँ कम्पनीले माग्न सक्छ। एकैचोटि यो 10,000 किता माग्दैन। र त्यसमा पनि पब्लिकलाई जब सेयर इस्यु गर्छ, पब्लिकबाट सेयरको आह्वान गर्छ, त्यो पब्लिकहरूले विभिन्न क्याटेगोरीका पब्लिकहरूले कम्पनीमा सेयर इस्यु गर्न सक्छन्। जस्तै 4,000 किता कसैले आवेदन गरेको थियो भने 4,000 किता पब्लिकलाई सेयर पर्न सक्छ। कसैले 6,000 किता आह्वान गरेको थियो भने उसलाई 3,000 पनि पर्न सक्ला। कसैले 5,000 किता आह्वान गरेको थियो उसलाई 2,000 पर्न सक्ला हैन। कसैले 1,000 किता आह्वान गरेको थियो उसलाई 1,000 पर्न सक्ला। कसैले 2,000 किता आह्वान गरेको थियो उसलाई सेयर नपर्न पनि सक्छ। यस्तो कन्डिसन आउँछ। अब यसरी चाहिँ वास्तवमा कम्पनीलाई चाहिएको सेयरको संख्या हो 10,000 किता है। अब यहाँ सेयरको आवेदन पर्न गयो 10, 5, 15, 15, 16, 2, 18,000 किता यहाँ चाहिँ आवेदन पर्न गयो। यस्तो अवस्थामा कम्पनीले सुरुमा पैसा पाउँदा प्राप्त गर्दा यो 18,000 किता इन्टु 30 को दरले प्राप्त गर्छ। त्यो जर्नल एन्ट्री हामी बनाउँछौँ र त्यसपछि त्यसलाई हामी सेयरमा ट्रान्सफर गर्छौँ। सेयरमा ट्रान्सफर गर्दाखेरि यो 10,000 किता इन्टु 30 को दरले नै सेयरमा ट्रान्सफर हुन्छ। बाँकी रहेको जुन 18,000 किता मध्ये यो 2,000 किताको पैसा फिर्ता गर्नुपर्छ र त्यसपछि 16,000 किता बच्यो। 16,000 कितामा यो 6,000 किता बराबरको पैसा एप्लिकेसनमा जुन एक्सेस मनी प्राप्त भयो त्यसलाई एलटमेन्टमा ट्रान्सफर गर्छौँ। एलटमेन्टले कभर गरेन भने फर्स्ट कल, फाइनल कल हुँदै हामी ट्रान्सफर गर्दै लानुपर्ने अवस्था आउँछ। र सुरुको जर्नल एन्ट्री हुन्छ एप्लिकेसन मनी रिसिभ गर्दा। जब कम्पनीलाई एप्लिकेसन मनी रिसिभ गर्छ कम्पनीले, त्यति बेला हुन्छ बैंक एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट। यो अवस्थामा के हुने भयो त कम्पनीलाई कति प्राप्त भयो? 18,000 किता बराबरको प्राप्त भयो र एप्लिकेसनमा 30 रुपियाँ माग्यो, यो 30 रुपियाँ प्राप्त भयो। यसरी कम्पनीले प्राप्त गर्ने भयो, यसरी पैसा प्राप्त गर्ने भयो कम्पनीले सुरुको पोजिसनमा।
अब यसको न्यारेसन हुन्छ being share application money received, यस्तो किसिमको जर्नल इन्ट्री सुरुमा भन्ने भयो। र यो एप्लिकेसनमा प्राप्त भएको पैसा वास्तवमा कम्पनीको त यो 10,000 किता मात्रै सेयर हो नि त। त्यसपछि यो 2000 बराबर 2000 इन्टु 30 रुपियाँको दरले रिफन्ड गर्न पर्ने भयो, ब्याङ्कद्वारा चेक काटेर दिनुपर्ने भयो। सेयर धनीहरूको पैसा चाहिँ राख्न मिलेन, अब उनीहरूलाई हामी सेयर दिन सकेनौँ, उसलाई रिफन्ड गर्नुपर्ने भयो 2000 किता बराबर। त्यसपछि पनि अझै 6000 किता बराबरको पैसा हामीसँग एक्सेस मनी बच्यो, त्यसलाई एलटमेन्टमा ट्रान्सफर गर्न पर्ने भयो। अब यसलाई ट्रान्सफर गरौँ, ट्रान्सफर टु सेयर क्यापिटल। यो पैसा ट्रान्सफर गर्न पर्ने अवस्था आयो। सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल। सेयर क्यापिटलको लागि यो 10,000 किता र इन्टु कति हुने भयो त, यो 30 रुपियाँ हुने भयो। टु बैंक एकाउन्टद्वारा पैसा फिर्ता गर्नुपर्ने भयो। यो 2000 किता सेयर धनीलाई 30 रुपियाँको दरले यो पैसा रिफन्ड गर्नुपर्ने भयो। अझै हामीसँग कति पैसा बाँकी छ त, 6000 किता बराबरको पैसा अझै कम्पनीमा बाँकी छ। त्यो पैसा एलटमेन्टमा ट्रान्सफर गर्नुपर्ने भयो। एलटमेन्टमा ट्रान्सफर गर्नुपर्ने भयो। यसरी यो चाहिँ यहाँ चाहिँ एप्लिकेसन मनी यो 18,000 किता बराबरको, यो 30 दरले। अब यहाँ बिङ एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल, यस्तो खालको जर्नल इन्ट्री भन्ने भयो। त्यसपछि अब कम्पनीले दोस्रो चरणमा यो आवेदकहरूबाट यो एप्लिकेसनको पैसा प्राप्त गर्यो, जसलाई सेयर परेन उसलाई फिर्ता पनि गरिदियो, र जसको पैसा बढी भएको थियो त्यसलाई चाहिँ एलटमेन्टमा ट्रान्सफर गर्छु भनेर यहाँ चाहिँ त्यो जर्नल इन्ट्री पनि बनाएर पब्लिक पनि गरिसक्यो। अब एप्लिकेसनमा कम्पनीले के गर्छ भने यो 40 को दरले यो 10,000 किता बराबरको पैसा माग्छ है। यो 10,000 किताको पैसा 40 को दरले माग्छ। र अझै यहाँ पैसा कति बढी हुने भयो त, यो एलटमेन्टमा 6000 किता इन्टु 30 को दरले, 6000 इन्टु 30 को दरले यहाँ चाहिँ 1,80,000 पैसा छ। अब कम्पनीले एलटमेन्टमा कति माग्छ त, 10,000 किता इन्टु 40 को दरले पैसा माग्छ 4 लाख रुपियाँ यहाँ एलटमेन्टमा माग्यो भने यहाँ चाहिँ 1,80,000 घटाएर बल्ल कम्पनीले के गर्छ, पैसा यहाँ चाहिँ ब्याङ्क एकाउन्ट डेबिट गर्छ। अब एलटमेन्ट मनीको लागि फर एलटमेन्टको पैसा माग्छ। एलटमेन्ट ड्यू गरेर हुँदाखेरि सेयर एलटमेन्ट एकाउन्ट डेबिट, अब जस्तै डिस्काउन्टमा माग्ला, जस्तै यहाँ 10% डिस्काउन्ट भनिदियो भने मानौ यहाँ 30 यो चाहिँ 90 रुपियाँ छ हैन, यहाँ डिस्काउन्टमा माग्यो कम्पनीले, यहाँ 10 डिस्काउन्ट छुट गरिदियो, यहाँ यो जोड्दाखेरि बल्ल 100 हुन्छ। यस्तो अवस्था आयो भने डिस्काउन्ट अन
इस्यु अफ सेयर यस्तो अवस्था पनि आउला। यसमा 10,000 × 10 यस्तो पनि कन्डिसन आउन सक्छ। अर्को कुरा टु सेयर क्यापिटल। अब 10,000 किता कम्पनीलाई चाहियो हो भने 10,000 × सेयरको भ्यालु कति माग्यो हो त्यति नै यहाँ लेख्ने हो, यसरी लेख्ने हो हैन। अर्को कन्डिसन आउन सक्ला, प्रिमियमको कन्डिसन आउन सक्ला, प्लस 10 यहाँ होला। यस्तो कन्डिसन आयो भने टु सेयर प्रिमियम अकाउन्ट यस्तो पनि हुन सक्ला, यस्तो पनि कन्डिसन आउन सक्ला। प्रिमियममा पनि माग हुन सक्ला। डिस्काउन्टको केस आएछ भने पनि हामी एलटमेन्टमै हिसाब गर्छौँ र प्रिमियमको केसलाई पनि हामीले एलटमेन्टमै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यसरी एलटमेन्ट मनी ड्यू हुन्छ। बिङ एलटमेन्ट मनी ड्यू, एलटमेन्टको पैसा माग गरियो। यति बेला एलटमेन्टको पैसा माग गरियो, यहाँ डिस्काउन्टको केस आउला या प्रिमियमको केस आउला, यो दुईटै केस आउन सक्दैन। या यो आउला या चाहिँ यो आउला, या दुईटै नआउला, दुईटै नआउन पनि सक्छ, दुईटै नआउन पनि सक्छ। पार भ्यालुमा इस्यु हुन नि सक्छ। पार भ्यालुमा इस्यु भएछ भने यो दुईवटै केस आउँदैन, यो प्रिमियमको केस पनि आउँदैन। यसरी बुझ्नु पर्यो। अब एलटमेन्टको पैसा माग्दा जब कम्पनीले यो पैसा माग गर्यो, अब कम्पनीलाई पैसा आउँदैछ, यो सेयर होल्डरहरूले सेयर धनीहरूले चाहिँ इच्छुक छन् अब कम्पनीमा सेयर हाल्न। अब कम्पनीलाई के हुन्छ, पैसा प्राप्त हुन्छ। त्यति बेला बैंक एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट, यस्तो खालको जर्नल एन्ट्री भन्छ। जस्तै अब बैंक एकाउन्ट डेबिट कसरी हुने भयो त? कति पैसा माग गरे हो? 10,000 किताको पैसा हो, 40 को दरले हो, यसरी प्राप्त हुने भयो। यो 10,000 किता × 40 र अघि नै थियो नि यहाँ एलटमेन्टमा चाहिँ यो 1,80,000 रुपियाँ। अब यो 4 लाख रुपियाँ पैसा छ नि, यो 4 लाख रुपियाँ माइनस 1,80,000 यसरी हुन्छ। यो 4 लाखमा 1,80,000 घटाउँदा यहाँ सेयर क्यापिटलमा कति पैसा जाने भयो त? 2,20,000 जान्छ। यसरी ख्याल गर्नु पर्यो, किनकि कम्पनीलाई अघि नै अलरेडी एक्सेस मनी प्राप्त भइसकेको छ। यहाँ बढी पैसा प्राप्त भएको छ, किनकि आवेदकहरूले 18,000 आवेदकले आवेदन दिएका छन्। त्यति बेला सेयर बापतको पैसा प्राप्त भएको छ। 2,000 सेयर धनीहरूले सेयर प्राप्त गरेनन्, तिनीहरूले पैसा रिफन्ड गरियो उसको लागि, र बाँकी पैसाहरू हामीसँग 6,000 किताको पैसा हामीसँग एक्सेस बचेको थियो। त्यो पैसा हामीले एलटमेन्टमा ट्रान्सफर गऱ्यौँ र यो एलटमेन्टको पैसा प्राप्त गर्दा के गर्यौँ, यसलाई यहाँ हिसाब मिलान गऱ्यौँ। अब दुईवटा मात्रै केस हुन्छ। यसपछि हुन्छ फर्स्ट कल र फाइनल कल। फर्स्ट कललाई ड्यू गर्ने र फर्स्ट कलको मनी प्राप्त भएपछि त्यसपछि फाइनल कल ड्यू हुन्छ र फाइनल कलको पैसा पनि प्राप्त हुन्छ। For first call, first call and final call, final call। यो फर्स्ट एन्ड फाइनल कलमा अब कम्पनीले कति अब यसको ड्यू गर्नु पर्दा सेयर फर्स्ट एन्ड फाइनल कल। अब यसैलाई हामी टुक्राउन पनि सक्छौँ। यसलाई जस्तै फर्स्ट कलमा 15 रुपियाँ माग्यो, फाइनल कलमा जस्तै मानौँ 15 रुपियाँ माग्यो सपोज। यस्तो अवस्था आयो भने ल फर्स्ट कलमा सेयर फर्स्ट कल एकाउन्ट डेबिट
टु सेयर capital accounts being share first call money due. यस्तो हुने भयो सेयर फर्स्ट कलको पैसा माग गरियो यति बेला। अब फर्स्ट कलको पैसा प्राप्त भयो भने बैंक अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल अकाउन्ट यस्तो हुने भयो। बेङ फर्स्ट कल मनी रिसिभ जस्तै 15 रुपियाँले हो भने 15 रुपियाँ इन्टु 10,000 खान यसरी भयो। अब यसमा अर्को पनि केस हुन सक्छ, कुनै आवेदकले 500 आवेदकले सपोज यसमा 500 वटा आवेदकले यो फर्स्ट कलको पैसा तिर्न सकेनन् भने कल्स इन एरियर अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल अकाउन्ट यस्तो अवस्था पनि आउन सक्छ। र कुनै आवेदकले मानौ बढी पैसा दिए, फाइनल कलमा मिलाउने एउटा उद्देश्यले उनीहरूसँग बढी पैसा थियो, उनीहरूसँग टाइम थिएन र ब्याङ्कमा गएको बेलामा यो सेयर बाबतको पैसा मैले एक्स्ट्रा पैसा इन्भेस्ट गरिदिन्छु, अहिले नै गरिदिन्छु, फाइनल कलमा मिलान होस् भन्न चाहनेले यति बेला चाहिँ बढी पैसा पनि लगानी गर्न सक्ने हो। कम्पनीसँग यदि फाइनल कलको पैसा पनि अलरेडी प्राप्त भयो भने त्यति बेला कम्पनीले के गर्छ त कल्स इन एडभान्स भनेर पनि राख्न पाउँछ र राख्छ र त्यसपछि फाइनल कलमा यसलाई के गर्छ मिलान गरिदिन्छ। अब लास्टमा फाइनल कलको लागि सेयर फाइनल कलको लागि सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल यस्तो खालको जर्नल भन्छ भने पैसा प्राप्त गर्दा जब पैसा प्राप्त हुन्छ बैंक अकाउन्ट डेबिट टु सेयर फाइनल कल यसरी जर्नल इन्ट्रीहरू हुन्छन्। र एक दुईवटा सिम्पल खालका क्वेसन र एक दुईवटा अलिकति जटिल क्वेसन गरेर हामी अझै क्लियर हुने प्रयास गरौँ, अझै क्लियर हौँ। मेरो हातमा 72 साल सेट सी को क्वेसन छ, मैले क्वेसन यहाँ पनि लेखिदिएको छु। ए लिमिटेड कंपनी issued 5,000 share of ₹100 each payable as follows। 5,000 की त शेयर चाहिँ ए लिमिटेड कम्पनीले पार भ्यालुमा 100 को दरले पर शेयर 100 टोटलमा 100 हुने गरी शेयर आह्वान गर्यो। एप्लिकेसनमा 20 रुपियाँ माग गर्यो, एलोटमेन्टमा 30 रुपियाँ माग गर्यो, 50 रुपियाँ हो। फर्स्ट कलमा 20 रुपियाँ माग गर्यो र फाइनल कलमा 30 रुपियाँ माग गर्यो। Application received for all share and allotted accordingly. A shareholder to whom 50 shares were allotted paid the entire sum on allotment call भनेर भन्यो। यो शेयरको पैसा चाहिँ बराबर रूपमा जसरी आउनु पर्ने हो आयो, त्यहाँको यो म्यानेजमेन्टले त्यसलाई एक्सेप्ट गर्यो। जो एउटा शेयर हो धनी थियो, 50 वटा शेयर उसलाई परेको थियो, उसले के गर्यो भने यो एलटमेन्टमा नै यो दुई किताको पैसा यो 20 रुपियाँ र यो 30 रुपियाँ हुने गरी 20 र 30 50 रुपियाँ हो इन्टु 50 को दरले 50 इन्टु 50 गर्दा 2500 रुपियाँ के गरिदियो त यहाँ एलटमेन्टमै दिइदियो, पैसा कम्पनीलाई भुक्तान गर्यो ताकि ऊ अब यो झन्झट मुक्त भयो। फर्स्ट कलमा पनि उसले पैसा भुक्तान गर्दैन र फाइनल कलमा पनि उसले पैसा भुक्तान गर्दैन। कम्पनीलाई कल्स इन एडभान्सको केस यहाँनिर आयो। अब क्वेसन सुरु गरौँ। यसको सोल्युसन अन एप्लिकेसन फर एप्लिकेसन
एप्लिकेसनको लागि फर एप्लिकेसनको लागि हुने भयो बैंक एकाउन्ट डेबिट 5000 किता इन्टु 20 को दरले हुने भयो टु शेयर एप्लिकेसन account being share application money received यस्तो खालको हुने भयो 5000 इन्टु यो हुन गयो 5000 इन्टु 20 1 लाख रुपैयाँ भयो र यसलाई शेयरमा ट्रान्सफर गर्नु पर्यो क्यापिटलमा ट्रान्सफर गर्दा शेयर एप्लिकेसन account debit to share capital account भयो being application money transfer to share capital यस्तो किसिमको यसको जर्नल एन्ट्री बन्ने भयो यस्तो खालको जर्नल यसको बन्ने भयो सुरुमा पैसा प्राप्त गर्यो एप्लिकेसन प्राप्त भयो र यो एप्लिकेसनमा प्राप्त भएको पैसा अब शेयरमा ट्रान्सफर गरियो शेयर क्यापिटलमा ट्रान्सफर गरियो अब अलटमेन्टको केस आयो फर अलटमेन्टमा शेयर अलटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल यस्तो खालको भयो अब अलटमेन्टमा यहाँ कुरा के आयो भने यो 500 वटा शेयर धनीले एडभान्सको रूपमा पैसा दिए भन्ने कुरा पनि आयो टु कल्स इन एडभान्स यसरी पैसा 50 वटा शेयर धनीले 50 को दरले पैसा दिए अब यसलाई यस्तो गरौँ यसमा शेयर क्यापिटल पहिला माग गर्यो कम्पनीले माग गर्यो यहाँ चाहिँ 5000 को दरले 5000 को दरले 30 रुपैयाँ माग गर्यो 1,50,000 रुपैयाँ पहिला माग गर्छ कम्पनीले बिङ शेयर अलटमेन्ट मनी ड्यू यति बेला माग भयो माग भए पश्चात अब पब्लिकले के गर्छन् त कम्पनीमा अलटमेन्ट बापतको पैसा कम्पनीमा लगाउँछन् कम्पनीलाई पैसा प्राप्त हुन्छ त्यति बेला के हुन्छ त बैंक एकाउन्ट डेबिट हुन्छ हैन टु शेयर अलटमेन्ट एकाउन्ट हुने भयो टु अब यहाँ चाहिँ जो 50 वटा शेयर धनीले पैसा यो फर्स्ट कलको पनि र यो फाइनल कलको पनि पैसा शेयर होल्डर टु हुम 50 shares were allotted paid the entire sum on allotment entire अब त्यसपछिको नेक्स्ट पैसा जुन फाइनल कलमा तिर्न पर्थ्यो र फर्स्ट कलमा जुन पैसा भुक्तान गर्न पर्थ्यो उनीहरूले पहिला नै भुक्तान गरिदिए त्यति बेला कम्पनीलाई त्यो बापतको पनि पैसा प्राप्त भयो टु कल्स इन एडभान्स स्वरूप पैसा प्राप्त भयो 50 को दरले 50 रुपैयाँ 2500 रुपैयाँ यो हुने भयो
5,000 इन्टु 30 रुपियाँले 1,50,000 रुपियाँ। अब कम्पनीले पैसा प्राप्त गर्यो 1,52,500 रुपियाँ प्राप्त गर्यो। बिङ allotment money received, यो खालको जर्नल एन्ट्री भन्ने भयो। त्यसपछि अब पालो फर्स्ट कलको। फर्स्ट कल पनि अब ड्यू गर्नु पर्यो। फर्स्ट कलको पनि पैसा माग्नु पर्यो। पैसा आह्वान गर्दाखेरि शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। यो पनि 5,000 किताकै माग्नु पर्यो। 20 रुपियाँको दरले माग्नु पर्यो हैन। 1,00,000 रुपियाँ माग भयो। यसरी यो पैसा माग भयो। पैसा माग भयो। अब पैसा माग गरेपछि पब्लिकले के गर्छन् त, कम्पनीमा पैसा लगाउँछन्, पैसा लिएर आउँछन् पब्लिकहरू। त्यति बेला फेरि कम्पनीलाई के हुन्छ त, पैसा प्राप्त हुन्छ। बैंक एकाउन्ट डेबिट कति रुपियाँ, 1,00,000 रुपियाँ। तर यहाँ के भएको छ, इन्टायर एमाउन्ट पेमेन्ट त भएको छ। 50वटा सेयर धनीले 20वटा सेयर किता बापतको पैसा अलरेडी भुक्तान गरेका छन्। त्यति बेला अब कम्पनीले पुरै 1,00,000 पाउँदैन, किनकि त्यो पैसा 2500 रुपियाँ यहाँ प्राप्त गरेका छ। त्यसको बापत 20 इन्टु 50 को दरले 1,000 रुपियाँ पैसा यहाँ घटाएर अब पाउँछ। यहाँ पाउने भयो 79,000 टु शेयर फर्स्ट कल। यहाँ प्राप्त भयो 79,000 रुपियाँ पैसा। बिङ शेयर फर्स्ट कल मनी रिसिभ्ड। यसरी यो फर्स्ट कलको सम्मको एन्ट्री सक्यो। अब लास्ट एन्ट्री रह्यो हामीसँग फाइनल कलको एन्ट्री। फाइनल कललाई ड्यू गर्नु पर्यो। त्यसपछि फाइनल कलको पैसा रिसिभ भएपछि बैंक एकाउन्ट डेबिट टु फाइनल कल गर्नु पर्यो। जर्नल एन्ट्री एकदमै सजिलो छ, तपाईहरुलाई यो घोकिरहनु पनि पर्दैन, सम्झिन सजिलो छ। ड्यू हुँदाखेरि त्यसलाई डेबिट गरिदिने र क्यास पैसा प्राप्त भएपछि जो बैंक डेबिट गरिदिने र त्यसलाई क्रेडिट गरिदिने, मात्रै त्यति कुरा हो। फाइनल कलको लागि शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। शेयर फाइनल कलमा कति पैसा माग पाउँछ, अब कम्पनीले कति माग गर्न पाउँछ, 5,000 किताकै 30 को दरले माग गर्न पाउँछ। 5,000 किताको 30 को दरले 1,50,000 रुपियाँ कम्पनीले अब माग गर्दैछ। ठिक छ। यसरी यो माग गर्यो, अब पैसा प्राप्त हुन्छ। त्यसपछि पब्लिकले पैसा कम्पनीमा ल्याउँछन्, बैंकको खातामा पैसा डिपोजिट हुन्छ। यो कम्पनीको बैंक एकाउन्ट डेबिट हुन्छ। बैंक एकाउन्ट डेबिट टु शेयर फाइनल कल। अब यहाँ 1,50,000 को कुरा आयो। तर यो अलटमेन्टमै यो 50वटा सेयर धनीले, जसले 50 किता सेयर लिएका थिए नि, तिनीहरूले यो फाइनल कलको पैसा पनि भुक्तान गरेका छन्। त्यो पैसा हामीले कहाँ प्राप्त गरेका छौँ, यहाँ अलटमेन्टमा पहिल्यै पैसा प्राप्त गरेका छौँ। त्यो मध्येबाट 1,000 रुपियाँ पैसा हो यो
फर्स्ट कलमा ट्रान्सफर गरियो र अब रहेको 1500 रुपियाँ के गर्नु पर्यो त यहाँ ट्रान्सफर गर्नु पर्यो माइनस 1500 रुपियाँ यहाँ। अब यसबाट यो घटाउँदा 1,50,000 माइनस 1500 रुपियाँ यसरी घटाइदिनुहोस्। 1,48,500 रुपियाँ 1,48,500 रुपियाँ being share final call money received। यसरी प्राप्त भयो। सुरुमा कम्पनीले 5,000 किता सेयर आह्वान गर्यो। 5,000 किता सेयरको पब्लिकसँग एकैचोटि 100 रुपियाँ हाल भनेन र पब्लिकलाई पनि किस्ताबन्दीको रूपले सेयरको आह्वान गरियो। सेयरको आह्वान गर्दा सुरुमा एप्लिकेसनमा 20 रुपियाँ माग गरियो। एलटमेन्टमा सेयर बाँडफाँड गर्दाखेरि 30 रुपियाँ माग गरियो। 4 चरणमा कम्पनीले पैसा माग गर्यो। 4 चरणमा पैसा माग गर्दा 20 रुपियाँ एप्लिकेसनमा माग गर्यो, एलटमेन्टमा 30 रुपियाँ माग गर्यो, अनि फर्स्ट कलमा 20 रुपियाँ माग गर्यो र फाइनल कलमा 30 रुपियाँ माग गर्यो। यतिसम्म यो क्वेसन चाहिँ केही पनि अप्ठ्यारो छैन, एकदमै इजी छ। तपाईहरुले जब फर्मुला याद गर्नुभयो त्यसलाई अनि यहाँनिर एकदमै सजिलो छ। 50,000 इन्टु 20 1,00,000 रुपियाँ एप्लिकेसन मनी हैन, एलटमेन्टमा 30 इन्टु 50,000। यसै यहाँसम्म अप्ठ्यारो छ। अलिकति यहाँ क्वेसनले थोरै कुरा घुमाइदियो। यो 50वटा सेयर धनीले एलटमेन्टकै बेलामा उनीहरूलाई टाइम भएन अथवा के भयो, उनीहरूले हाम्रो अब बाँकी किस्ता फर्स्ट कलको 20 रुपियाँ र यो फाइनल कलको 30 रुपियाँ पनि हामी अहिले नै तिर्छौँ, अहिले हामी रेडी छौँ, अहिले हामीसँग पैसा छ, हामी भुक्तान गर्दैछौँ भन्यो र कम्पनीले त्यो पैसा रिसिभ गर्न पर्यो। एलटमेन्टमै त्यो पैसा लियो र एलटमेन्टमै कम्पनीको खातामा 1,50,000 हुनुपर्नेमा 1,52,500 आइसक्यो त्यो पैसा। र त्यो पैसा हो फर्स्ट कलको 20 रुपियाँको दरले 1,000 रुपियाँ हो। 1,000 यहाँ कम लियो र यहाँ आएर फाइनल कलको चाहिँ 1.5 लाख रुपियाँ उसले कम्पनीले पाउँथ्यो। यसमा के भयो त यो 1,500 रुपियाँ 50 इन्टु 30 का दरले 1,500 रुपियाँ लास्टमा यो पैसा पनि कम लियो। यहाँ 1.5 लाख रुपियाँ लिनुपर्ने 1,48,500 लियो, किनकि पहिले लिएको थोरै अलिकति इन्टायर अमाउन्ट इन्टायर सम अन एलटमेन्ट कल भनेको हुनाले थोरै अलिकति मात्रै घुमाउरो भयो, नत्र एकदमै इजी क्वेसन गरेँ मैले। अझै एउटा क्वेसन हेरौँ। अहिले मेरो हातमा 72 साल सेट डी को क्वेसन छ। अघि हामीले कल्स इन एडभान्सको केस गऱ्यौँ, अब हामी कल्स इन एरियरको केस गर्छौँ। जस्तै इस्युड 10,000 सेयर अफ ₹100 इच, 10,000वटा सेयर इस्यु गरिएको छ। 100 रुपियाँ हो त्यसको पार भ्यालुमा इस्यु गरिएको छ, सेयरलाई 100 रुपियाँ माग गरिएको छ र त्यसलाई विभिन्न चरणमा माग गरिएको छ। एप्लिकेसन वे रिसिभ फर अल द सेयर 50 रुपिज, एप्लिकेसनमा 50 रुपियाँ माग गरिएको छ र एलटमेन्टमा माग गरिएको छ। एलटमेन्ट कल वाज मेड एन्ड मनी वर ड्युली रिसिभड भनेर भनेको छ। एलटमेन्टमा 50 रुपियाँको दरले सेयरको पैसा माग गरियो, 10,000 खान सेयरको दर पैसा। र एक्सेप्ट अ होल्डर होल्डिङ 100 सेयर्स फेल टु पे एट द रेट अफ ₹50 पर सेयर, 100 जना सेयर धनीले 50 रुपियाँको दरले पैसा भुक्तान गर्न अहिले कम्पनीलाई सकेनन्। यस्तो अवस्थामा कम्पनीले त्यो सेयरलाई जफत गर्छ। पछि त्यो हामी अर्को च्याप्टरमा पढ्छौँ। सेयर फरफिचरको केसमा कम्पनी यो कल्स इन एरियर भएपछि त्यो जुन जति पैसा आउँदैन त्योभन्दा अगाडि जुन पैसा पेमेन्ट गरेको छ त्यो पैसा चाहिँ कम्पनीले जफत गरेर त्यसलाई फेरि रिइस्यु गर्छ। र यदि फाइदा भयो भने जेनरल रिजर्भमा, त्यसलाई रिजर्भमा चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छ। त्यो हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ। यहाँनिर आएर कल्स इन एरियर भयो। यहाँ चाहिँ 100वटा सेयर धनीले 100 किताको सेयर धनीले 50 को दरले एलटमेन्टमा पैसा भुक्तान गरेनन्। यस्तो खालको भयो। र रिक्वायर्डमा सोध्यो जर्नल इन्ट्रिज फर एप्लिकेसन एन्ड एलटमेन्ट, 2वटा मात्रै जर्नल इन्ट्री माग्यो फर एप्लिकेसन। एप्लिकेसनमा के हुने भयो त बैंक एकाउन्ट डेबिट हुने भयो
जब एप्लिकेसन गरिन्छ, एप्लिकेसनको पैसा माग गरिन्छ कम्पनीमा, के हुन्छ अब पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। कति हजार किता, 10,000 किताको 50 को दरले 50.5 लाख रुपियाँ पैसा प्राप्त हुने भयो हैन। टु सेयर एप्लिकेसन एकाउन्ट यसरी being application money received, यसरी एप्लिकेसन मनी प्राप्त भयो। अब त्यसको नेक्स्ट दोस्रो चरण पनि हुन्छ। एप्लिकेसनको पैसा प्राप्त गरेर मात्र हुँदैन, त्यसलाई सेयरमा कन्भर्ट गरिदिनु पर्यो हैन, ट्रान्सफर गर्नु पर्यो सेयरमा। ट्रान्सफर गर्दा को जर्नल सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। being share application money transfer, एप्लिकेसन मनीलाई के गरियो अहिले ट्रान्सफर गरियो। त्यसपछि एलटमेन्टको पालो आयो। एलटमेन्टको पैसा माग गर्नु पर्यो। अब कम्पनीले 50 को दरले माग गर्दैछ, 50 रुपियाँ एप्लिकेसनमा माग गर्यो। अब रेस्ट 50 रुपियाँ छ, त्यसलाई एलटमेन्टमै माग गर्दैछ। फर्स्ट कल र फाइनल कलतर्फ कम्पनी जाँदै छैन, बाँडफाँडमै पुरै पैसा माग गर्दैछ। अब एलटमेन्टको लागि फर एलटमेन्ट ड्यू गर्दा allotment account debit to share capital account, यसरी माग गर्ने भयो। कति हजार थानको माग गर्ने भयो त? 10,000 थानकै माग गर्ने भयो। कतिको दरले? 50 कै दरले माग गर्ने भयो। 10,000 थानको 50 कै दरले 5 लाख रुपियाँ नै के गर्ने भयो त? माग गर्ने भयो। अब यो पैसा प्राप्त हुन्छ, तर यहाँ के भनेको छ भने एक्सेप्ट अ होल्डर होल्डिङ 100 सेयर्स फेल टु पे एट द रेट अफ ₹50 पर सेयर भन्यो। एलटमेन्टकै बेलामा, एलटमेन्टको पैसा भुक्तान गर्ने बेलामा 100 जना सेयर धनीले 50 रुपियाँको दरले हामी पैसा भुक्तान गर्न सकेनौँ भनेर चाहिँ हात खडा गर्यो र कम्पनीलाई त्यति पैसा नआउने भयो। अब 5,000 रुपियाँ। बैंक अकाउन्ट डेबिट 5 लाख रुपियाँ माइनस 100 सेयर इन्टु 50 गर्दा 50,000 रुपिस। 5,000 रुपियाँ 4,45,000 रुपियाँ, सरी 4,95,000 रुपियाँ भयो। टु सेयर, यसलाई यस्तो गरिदिउँ, यसरी भन्दा कल्स इन एरियर देखाइदिउँ। 100 किताको 50 को दरले 5,000 रुपियाँ, बल्ल यहाँ 4,95,000 रुपियाँ देखाइदिउँ। टु सेयर एलटमेन्ट एकाउन्ट भनेर
10,000 किताको 50 को दरले 5 लाख रुपियाँ। यसरी कल्स इन एरियर भयो। यहाँ चाहिँ 100वटा सेयरको 50 को दरले पैसा प्राप्त भएन भनेर क्वेसनले भनिरहेछ। यहाँ चाहिँ बिइङ सेयर अलटमेन्ट मनी रिसिभ्ड, यसरी न्यारेसन लेखिदिनुहोस्। यो पनि एकदमै इजी क्वेसन थियो, अघि जस्तै यो पनि इजी क्वेसन गरेर देखाएँ मैले। अबका नेक्स्ट क्वेसनहरू अलिकति ओभर सब्सक्रिप्सनवाला, जस्तै 10,000 माग गरेको छ, 15,000ले आवेदन गरे अथवा त्यो ओभर सब्सक्रिप्सनको केस भयो, त्यसमा पनि प्रोराटा बेसिसको र अन्डर सब्सक्रिप्सन पनि मिसिएको, त्यस्तो खालका थोरै भास्ट क्वेसन। अब हामी एक दुईवटा त्यस्ता खालका क्वेसनहरू पनि गरौँ। यो एकदमै सजिलो क्वेसन थियो। 10,000 किता सेयर माग गरियो 100 को दरले, यो एकदमै पार भ्यालुमा माग गर्यो। यसमा डिस्काउन्टको केस पनि छैन, प्रिमियमको केस पनि छैन र त्यसमा पनि 2 किता गरेर माग गर्यो। 10,000 किताको 50 को दरले सुरुमा एप्लिकेसनको वखतमा माग गर्यो। एप्लिकेसनको टाइममा पैसा कम्पनीले जब प्राप्त गर्छ, कम्पनीलाई ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। 10,000 किता सेयरको 50 को दरले पायो, 5 लाख रुपियाँ भयो। त्यसरी टु सेयर एप्लिकेसन एकाउन्ट, यो मैले अघि फर्मेटमा पनि लेखाइदिइसकेको छु। र त्यसपछि यसलाई ट्रान्सफर गर्नु पर्यो। सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल, यो क्यापिटलमा यसलाई ट्रान्सफर गर्नु पर्यो। र त्यसपछि बिइङ सेयर एप्लिकेसन मनी ट्रान्सफर भनेर यसको न्यारेसन लेखियो। अनि अलटमेन्ट ड्यू भयो। अलटमेन्टमा पनि फेरि पैसा माग गर्नु पर्यो। 50 रुपियाँको दरले त सेयरको पैसा प्राप्त भएको छैन कम्पनीलाई। त्यसपछि सेयर अलटमेन्ट एकाउन्ट डेबिट 10,000 किता इन्टु 50 को दरले 5 लाख रुपियाँको टु सेयर क्यापिटल एकाउन्ट भयो। त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट भयो। अनि यहाँ क्वेसनले भन्यो ड्युली रिसिभ एक्सेप्ट अ होल्डर होल्डिङ 100 सेयर फेल टु पे एट द रेट अफ ₹50 पर सेयर भन्यो। 100वटा सेयर धनीले 100 किता सेयरको पैसा 50 रुपियाँको दरले आएन अरे कम्पनीलाई। त्यसपछि के भयो, प्राप्त नभएपछि कल्स इन एरियर भयो, बक्यौता भयो। त्यो कम्पनीले पाउन बाँकी छ, त्यसैले यसलाई डेबिट गरियो। र डेबिट गर्दा यो 5,000 यहाँ डेबिट भयो। टु सेयर अलटमेन्ट एकाउन्ट, अलटमेन्टमा त पाउने आखिर 5 लाखै हो, त्यसलाई बढाएर लेख्न घटाएर लेख्न पाइएन। त्यसपछि अब कम्पनीलाई यो 5,000 बाहेक 4,95,000 रुपियाँ सेयर बापतको अलटमेन्टको भुक्तानी, दोस्रो किस्ताको भुक्तानी पनि प्राप्त भयो। आजलाई बिदा माग्ने अनुमति चाहन्छु र अर्को सेसनमा हामीले यो पार्ट 2 मा थोरै जटिल क्वेसनहरू लिएर उपस्थित हुनेछौँ र यहाँहरू पनि तयार रहनुहोला। हस्, धन्यवाद।